त्यति बेला भर्खर अब त्यति कुरा नबुझेर अब नजानेर त्यो भएको थियो, तर अहिलेको अवस्थामा हामीले गल्ती गऱ्यौँ, भोट हाल्न पर्ने रहेछ, नहाल्दाखेरि हामी ठुलो पश्चाताप भयौँ भनेर जुन कुरा आइरहेको छ, अहिले चुनाव हुन्छ भइदिए हुन्थ्यो भन्ने छ। गठबन्धनलाई विरोध गर्नु हुँदैन, त्यसलाई सहज गरेर यो जे हो त्यो मान्नुपर्छ भनेर भोलि त्यहाँ गठबन्धन हुँदै गर्दा चुनाव जितिएन भने फेरि त्यहाँको जनतालाई पनि दुःख र त्यसले पश्चाताप, घरको झगडा भयो भने बाहिरको मान्छेले आगो ताप्छ भन्ने हुन्छ नि, घरमा आगो लाग्छ त्यो घर धनीलाई आगो लायो उसलाई पीडा छ, बाहिरको मान्छेले आगो ताप्छ। त्यही कारणले गर्दा अहिले देशभरि जहाँ दोस्रो चुनाव भएको छ, नेतालाई गाली नगर्नुहोस्, गठबन्धनलाई स्वीकारेर लोकतन्त्र गणतन्त्रलाई बचाउनलाई, आफ्नो उम्मेदवारलाई जिताउनलाई मरि मेट्नुहोस्, मेरो शुभकामना यो छ।